बाराको परवानीपुर गाउँपालिका वडा नम्बर 4 को यो चैनपुर बिर्ता शिवपुर र रामटोल गरी 4वटा टोलमा लगभग 400 जनाको घर ध्वस्त भएको छ। यो एउटा वडामा मात्र हो भने 40 जना घाइते छन्। यहाँ यो टोलको मृत्यु हुनेको अहिलेसम्म पहिचान खुल्न सकेको छैन, तर घाइतेको मात्र अहिले समाचार प्राप्त भएको छ।